नेपालबाट ठुलो संख्यामा जनशक्ति थाइमो रूपमा गइरहेको र बढी समस्या पनि त्यही देखिएकोले मलेसिया र खाडी मुलुकका प्रतिनिधि एवं राजदूतहरूलाई आमन्त्रण गरे। ती मुलुकहरूमा रहेका नेपाली राजदूतहरू समेतको सहभागितामा वैदेशिक रोजगार सम्मेलन गरी विद्यमान अवस्था, अवसर र चुनौतीबारे संयुक्त रूपमा छलफल गरी निष्कर्ष निकाल्न नेपाल सरकार परराष्ट्र मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिने कसरी व्यवस्थित गर्ने सहयोगको स्थिति एकदम होस् स्थितिबाट तुलनात्मक रूपले एकदम 10/9 झारेर सक्यो भने नि हाम्रो उपलब्धि कामना काम गर्छौँ।